भिजा लाग्यो कति मिठो छ यो शब्द तर यो सम्म पुग्नको लागि कति गाह्रो हुन्छ त्यो कुरा म तपाईलाई शेयर गर्न चाहन्छु 2018 मा आशिषले हामीलाई भेटेका थिए र त्यो बेलामा उ आफ्नो विदेश पढ्न जाने यात्राको सहकार्यको लागि आएका थिएनन् उसको साथी हामीबाट प्रोसेस गर्दै हुनुहुन्थ्यो त्यसपछि एक दिन विदेश पढ्न जान्छु होला भन्ने र थटमा उहाँ घर फर्किनु भयो त्यसपछि ब्याचलर पढ्दै जानु भयो र अब अस्ट्रेलिया नै जान्छु भन्ने थट उहाँले ब्याचलरको पढाइको बीचबीचतिर बनाउन थाल्नु भयो 7th सेमेस्टर देखि उहाँ हाम्रो प्रत्यक्ष सहकार्यमा आउन थाल्नु भयो त्यसपछि हामीले फाइनान्शियल डकुमेन्ट बनाउनतिर लाग्यौं फाइनान्शियल डकुमेन्ट ओभरनाइट बन्दैन यसको लागि समय चाहिन्छ जसरी खाना पकाउन निश्चित समय चाहिन्छ सब्जी पकाउन निश्चित समय चाहिन्छ त्यस्तै फाइनान्शियल डकुमेन्ट बनाउनको लागि पनि निश्चित समय चाहिन्छ क्याश बेस इकोनोमीको हाम्रो देश बैंक बेस इकोनोमीमा भिजा लाग्ने भएको हुनाले त्यहाँ ट्रान्सफर्म हुनको लागि समय लाग्ने भएको हुनाले लगातार रूपमा हामीले दिएको परामर्श फलो गर्दै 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 आए पछाडी आज सहज तरिकाले सक्सेस हुन सफल भएका छन् र युनिभर्सिटी अफ न्यूकासलमा एमआईटी पढ्न उहाँ जाँदै हुनुहुन्छ र उहाँको टेस्टिमोनियल्स लिएर तपाईँहरूमा म आइपुगेको छु बधाई छ आशिष भिजा लाग्यो होइन कतिको गाह्रो भयो यहाँसम्म आइपुग्नको लागि फर्स्टमा त गाह्रै थियो यता अस्ट्रेलियाको भिसा लाग्ने गाह्रो छ त्यस्तो सुनिरहेको थिएँ हजुर मैले यता एकचोटि काउन्सिलिङ गर्न आउँछु भनेर यता म्यामसँग काउन्सिलिङ गर्नुभएको थियो एकचोटि 7th सेमेस्टरतिर अनि म्यामले बुझाइदिनु भयो सबै फाइनेन्सियल डकुमेन्ट अनि अरू रिक्वायरमेन्टहरू अनि त्यो पछि चाहिँ अलि त्यहाँबाट हामीले डकुमेन्ट बनाउँदै गयो त्योपछि म डाइरेक्ट मेरो ब्याचलर सिद्धिपछि आएको म्याम भेट्नलाई अनि त्योपछि के त्यस पछाडि युनिभर्सिटी न्यूकासलको अप्सनमा अगाडि बढ्नुभयो अनि युनिभर्सिटी न्यूकासलमा तपाईँले एमआइटी चाहिँ किन चुज गर्नुभएको म खास गरी ब्याचलर चाहिँ मेरो बिआईमा गरेको थिएँ मैले हजुर हजुर अनि त्यहाँ आइटी भएर आइटीमा इन्ट्रेस्ट भएर म्यामले यता न्यूकासलमा मलाई रेकमेन्ड गर्नुभयो राम्रो छ भनेर अनि त्यही मैले कोर्सहरू पनि हेरेँ मलाई पनि राम्रो लाग्यो अनि मैले अनि स्पेसलाइजेसन कुन चुज गर्नु लाग्नुभएको छ म डाटा एनालिटिक्स अहिलेको एकदमै हट कोर्सको रूपमा चाहिँ यसलाई चिनिन्छ होइन अनि फाइनेन्सियल डकुमेन्ट बनाइरहँदाखेरि तपाईँलाई बिचमा यो अलिकति झन्झटिलो छ जस्तो छ अरू कन्ट्री पो जानुपर्छ कि जस्तो सोच आयो कि होइन बिचमा चाहिँ एकचोटि आएको थियो क्यानाडातिर जाउँ जस्तो लाग्थ्यो गाह्रो भएर फेरि अब गर्छु भनेपछि अनि म्यामले हुन्छ भने यति म्यामले भनेको जस्तै गर्न थालेपछि बिस्तारै बिस्तारै अब भयो फाइनली भयो जस्तो एकाडेमिक स्कोर तपाईँको कस्तो थियो आइएलटिएस अथवा पिटी के गर्नुभएको थियो मैले आइएल्स गर्नु कति ल्याउनु भएको अनि एकाडेमिक चाहिँ एकाडेमिक्स 3.51 CGPA है तपाईँको कुनै वर्क एक्सपिरियन्सहरू छ वर्क एक्सपिरियन्स चाहिँ एउटा इन्टर्नसिप चाहिँ गरेको थियो हजुर भनेपछि तपाईँ फ्रेस पास आउट नै स्टुडेन्ट हुनुहुन्छ अब तपाईँलाई थाहा छ नि होइन सजिलो छैन जर्नी होइन अब यो हाइली डेभलप कन्ट्री हो र डेभलप भनेको मान्छे केही कारणले गर्दाखेरि डेभलप हुने हो होइन र जति डेभलप हुन्छ त्यहाँनिर अलिकति कष्टकर त समय त हुन्छ नै किनभने त्यहाँनिर अडप्ट हुनको लागि अलिकति गाह्रो हुन्छ अनि सुरुका दिनहरू टाइम म्यानेजमेन्ट अब जस्तो पढ्नु पऱ्यो होइन स्पेसलाइजेसन भनेपछि तपाईँको आफ्नै करियर प्लानहरू छन् साथसाथै पार्ट टाइम तपाईँले काम पनि गर्नुपर्ने हुन्छ समय अब घर परिवारलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ कतिको तयार हुनुहुन्छ त तयार छु सर पहिल्यै ब्याचलरको लास्ट सेमेस्टरदेखि सोचिरहेको थिएँ हजुर रेडी छु माइन्डसेट चाहिँ वाउ सो जाँदा जाँदै हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान चाहनु हुँदैछ नि त्यसलाई केही सुझाव दिन चाहनुहुन्छ केआइसी आउनु एकचोटि अनि काउन्सिलिङ गर्नु अनि तपाईँको प्रब्लमहरू भन्नुहोस् म्यामहरूले सरहरूले अनि अगाडि बढ्नुहोस् राम्रो हुन्छ सो सुनिहाल्नुभयो यदि तपाईँ पनि अस्ट्रेलिया पढ्न जाने सोचमा हुनुहुन्छ र परामर्शको खोजीमा हुनुहुन्छ आफ्नो एकाडेमिक इङ्ग्लिस र फाइनेन्सियलको बारेमा फेरि डिस्कस गर्न चाहनुहुन्छ अर्थात् तपाईँ राम्रो पढिरहनु भएको छ र तपाईँको इङ्ग्लिस पनि साह्रै राम्रो छ तर फाइनेन्सियल डकुमेन्टमा अलिकति सेकी छ भने एकचोटि कन्सल्ट गर्दा केही बिग्रिँदैन र कन्सल्ट गर्दाखेरि केही खेर पनि जाँदैन र यसको कुनै चार्जेस पनि छैन सो नेपाल भइरहेका कुनै पनि अफिसमा आएर तपाईँले परामर्श लिन सक्नुहुन्छ आउने होइन त केआइसी ठुलो छ नि ठुलो सोचेर हिँडे मन नि खोजेर हिँडे कति समय